Hello students, welcome to my channel. Hope you all are doing good. We are doing the question of maths. So our question is, these are the objective questions and these are the question for CTVT entrance examination and entrance examination after SEE exam. So our question is, a man sells an article at Rs 600 and makes a profit of 1/3 of the selling price. What is his gain percent? Gain percent means profit percent. Gain percent means profit percent. यहाँ बनेको छ, a man sells an article at Rs 600. SP कति दिएको छ 600 अनि profit 1/3 of the selling price. Profit नि क्वेशन मा भनिएको छ profit equal to 1/3 of the selling price अनि त्यसपछि भनेको छ गेन पर्सेन्टेज निकाल्न, प्रॉफिट पर्सेंट निकाल्नको लागि. सो फर्स्ट मा यहाँ SP लेख त, SP equals to 600 अनि त्यसपछि प्रॉफिट भनेको छ, प्रॉफिट equals to P बाट डिनोट गरे अनि क्वेशन मा दिएको छ 1/3 of SP equals to 200 SP 600 छ, प्रॉफिट 200 छ. सो CP equals to SP minus profit, that is SP minus profit कति हुन्छ त 600 minus 200 equals to 400. अनि अब हामीले प्रॉफिट पर्सेन्टेज निकाल्नु छ. प्रॉफिट पर्सेन्टेज को फर्मुला हुन्छ प्रॉफिट बाइ CP into 100%. प्रॉफिट पर्सेन्टेज इक्वल टू प्रॉफिट बाइ CP into 100%. अनि प्रॉफिट दिएको छ कति 200 हामीले निकालेछौ अनि CP cost price equal to 400 into 100%. Now 2 cancel, 2 2s are 4 and 2 5s are 10. That is our answer will be 50%. Our answer will be 50%. So यहाँ के छ त प्रॉफिट पर्सेन्टेज को फर्मुला प्रॉफिट बाइ CP into 100% अनि त्यो फर्मुलाबाट हामीले 50% आन्सर निकाल्यो. सो आवर आन्सर विल बी 50%. सो 50% इज आवर आन्सर. What is the diameter of hemisphere if its total surface area is 36 pi centimeter square? And options are A 2√3 centimeter, B 3√2 centimeter, C 4√3 centimeter, D 6√2 centimeter. यहाँ टोटल सर्फेस एरिया हेमिस्फियर को टोटल सर्फेस एरिया दिएको छ अनि डायमिटर भनेको छ पत्ता लगाउनको लागि. सो टोटल सर्फेस एरिया अफ हेमिस्फियर को फर्मुला कति हुन्छ त? टोटल सर्फेस अफ हेमिस्फियर को फर्मुला कति हुन्छ त? टोटल सर्फेस एरिया अफ हेमिस्फियर को फर्मुला 3 pi r square हुन्छ. सो यू हैव टु लर्न इट. यो याद गरेर राख. टोटल सर्फेस एरिया अफ हेमिस्फियर इक्वल्स टु 3 pi r square. अनि त्यसपछि यहाँ टोटल सर्फेस एरिया को भ्यालु दिएको छ 36 पाई दिएको छ भ्यालु अनि यहाँ टोटल सर्फेस एरिया अफ हेमिस्फियर को फर्मुला 3 पाई r स्क्वायर अनि पाई र पाई क्यान्सल भयो, पाई र पाई क्यान्सल भयो र यहाँबाट और 12 इक्वल टु r स्क्वायर आयो यहाँबाट और r इक्वल्स टु √12 लेख्न सक्छौ और r इक्वल्स टु कति हुन्छ त √12 को भ्यालु कति हुन्छ 2√3 अनि हामीले रेडियस निकालिसक्यो अनि यहाँ भनेको छ डायमिटर अनि डायमिटर इक्वल्स टु 2 into r. सो 2 into r कति हामीले पत्ता लगायो 2√3. सो इट विल बी 4√3 centimeter. So our answer is C number 4√3 centimeter. Diameter of the hemisphere is 4√3 centimeter. In the given figure, O is the center of the circle if angle OBA equals to 32 degree and angle OCA equals to 28 degree. Then what is the measure of angle BAC? यहाँ भनेको छ क्वेशन मा यो फिगर मा एंगल OBA हो. यो O एंगल OBA equals to 32 डिग्री दिएको छ 32 डिग्री अनि त्यसपछि एंगल OCA equals to 28 डिग्री दिएको छ. एंगल OCA equals to 28 डिग्री दिएको छ अनि यहाँ भनेको छ एंगल BAC को भ्यालु निकाल्नको लागि एंगल BAC को भ्यालु निकाल्नको लागि यहाँ सबभन्दा पहिला हामीले एउटा कुरा के बुझ्नु छ भने एंगल
BOC equals to angle BOC equals to angle 2BAC हुन्छ 2BAC यो angle BOC बराबर 2BAC हुन्छ angle BOC बराबर 2BAC हुन्छ BAC is half of angle BOC angle BOC equal to angle BOC equal to angle 2BAC हुन्छ यो एंगल को डबल हुन्छ एंगल BOC equal to angle 2BAC हुन्छ अनि त्यसपछि यहाँ एउटा अझै कुरा रिफ्लेक्स एंगल BOC equal to रिफ्लेक्स एंगल BOC equals to यो रिफ्लेक्स एंगल माथिको एंगललाई हामी के भन्छौं रिफ्लेक्स एंगल अनि यसलाई नेपालीमा भन्छ बृहत कोण अनि यो बृहत कोण अब हामीलाई निकाल्नु छ यो निकाल्नको लागि पुरै 360 डिग्री माइनस यो गर्दिन्छु भने एंगल BOC गर्दिन्छु भने हाम्रो यो बृहत कोण निस्किन्छ एंगल BOC रिफ्लेक्स एंगल BOC equal to 360 डिग्री माइनस यो एंगल BOC तलको एंगल BOC अनि त्यसपछि अब हामी यहाँ लेख त एंगल BAC प्लस एंगल OBA प्लस रिफ्लेक्स BOC रिफ्लेक्स एंगल BOC प्लस बृहत कोण यो BOC माथिको बृहत कोण रिफ्लेक्स एंगल BOC प्लस एंगल OCA equals to 360 डिग्री हुन जान्छ सम अफ ऑल एंगल्स अफ क्वाड्रिलेटरल भइदियो सम अफ ऑल एंगल्स अफ क्वाड्रिलेटरल 360 डिग्री हुन्छ चतुर्भुजको कोणहरुको सम सम अफ ऑल एंगल्स अफ क्वाड्रिलेटरल इक्वल टु 360 डिग्री अनि एंगल BAC हामीले पत्ता लगाउनु छ सो एंगल OBA दिएको छ कति 32 डिग्री प्लस रिफ्लेक्स एंगल BOC हामी यहाँ पत्ता लगाइसकेछौं रिफ्लेक्स एंगल BOC इक्वल टु 360 डिग्री माइनस एंगल BOC प्लस एंगल OCA इक्वल्स टु 28 डिग्री इक्वल टु 360 डिग्री अनि यहाँबाट हामी एंगल BAC प्लस 32 प्लस 28 60 प्लस 360 प्लस 60 माइनस एंगल BOC फर्स्ट में हामीले यहाँ लेखेछौं के एंगल BOC इक्वल टु एंगल 2BAC सो एंगल BOC को ठाउँमा हामी एंगल 2BAC लेख्न सक्छौं इक्वल्स टु 360 डिग्री और एंगल BAC माइनस 2 एंगल BAC गर्दा कति हुन्छ त माइनस एंगल BAC अनि यहाँ 360 डिग्री क्यान्सल भयो प्लस 60 डिग्री इक्वल्स टु 0 अनि एंगल BAC त्यो साइड लाँदा कति हुन्छ त 60 इक्वल टु एंगल BAC देयरफोर एंगल BAC इक्वल्स टु 60 डिग्री BAC को भ्यालु कति हुन्छ त 60 डिग्री हुन्छ फर्स्ट मा के बुझ्नु पर्यो हामीले यो लाइन फर्स्ट मा एंगल BOC इक्वल टु एंगल 2BAC एंगल BOC इक्वल टु एंगल BOC इक्वल्स टु यो एंगल BOC इक्वल्स टु 2BAC हुन्छ अनि त्यसपछि यो एंगल हामीले निकाल्नु पर्यो यो एंगल निकालेपछि यो एंगल प्लस एंगल OBA प्लस एंगल BAC प्लस एंगल OCA प्लस रिफ्लेक्स यो एंगल इक्वल्स टु 360 डिग्री अनि यहाँ भ्यालु हामी एंगल BOC इक्वल टु एंगल 2BAC हाल्दियो अनि भ्यालु हालेपछि हाम्रो आन्सर निस्किन्छ